नमस्ते, यहाँलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी क्लास 10 को युनिट 7 मा छौं, इंग्लिशमा है, जसको टपिक छ एक्सप्रेसिङ कन्डिसन्स है, जो चाहिँ पार्ट 2 छ। पार्ट 1 चाहिँ हामीले युनिट 6 मा गरेका छौं है। र अब बुक छ भनेदेखि पेज नम्बर 71 पल्टाउनुहोस्। यहाँ मैले पनि फोटो स्क्यान गरेर राखेको छु बुकलाई, यो पनि हेर्न सक्नुहुन्छ र बुक भयो भने अझै सजिलो हुन्छ है त। ल अब सँगसँगै गरौँ। फर्स्टमा हेर्नुहोस् त, रिडिङमा इन्गेज योरसेल्फ भनेर भनिएको छ है। लुक एट द पिक्चर्स एन्ड आन्सर द फलोइङ क्वेसन। तल दुईटा पिक्चर दिएको छ, एउटा द राइजिङ नेपाल, अर्को द हिमालयन है। न्युजपेपरको दिएको छ हैन, भित्र चाहिँ के छ त न्युजहरू छ। MIF makes deliberate attempt to weaken NRB यस्तै है त। ओके, एमा हेर्नुहोस् क्वेसन, have you ever seen the papers like the ones given below? हेर्नुहोस् त, देख्नु भएको छ। अब मैले चाहिँ yes, I have seen the Himalayan Times, but I have not seen the Rising Nepal है। मैले चाहिँ राइजिङ नेपाल चाहिँ खासै देखेको आई डोन्ट थिङ्क मैले राइजिङ नेपाल चाहिँ आजसम्म पढेको छु, तर मैले हिमालयन टाइम्स चाहिँ पढेको छ है त। ओके, मैले त्यही लेखेँ, yes, I have seen the Himalayan Times, but I have not seen the Rising Nepal. B. How often do you read a newspaper? तपाईँ कतिको न्युजपेपर पढ्नुहुन्छ त? डेली पढ्नुहुन्छ कि विकली पढ्नुहुन्छ कि दुई तिन दिनमा एक दिन पढ्नुहुन्छ कि महिनामा एक दिन पढ्नुहुन्छ कि पढ्दै पढ्नुहुन्न हैन? द्याट डिपेन्ड्स अन यु। अब मेरो केसमा चाहिँ न्युजपेपर म लाइक I read newspaper in Nepali once a week. I read newspaper in Nepali once a week. C. Can you recall any news you read in a newspaper? अब मेरो कन्डिसनमा चाहिँ मैले चाहिँ कहाँ भन्दाखेरि चाहिँ धादिङमा चाहिँ बस एक्सिडेन्टको चाहिँ न्युज पढेको थिएँ। यस, दिस मर्निङ आई रेड अबाउट बस एक्सिडेन्ट इन धादिङ भनेर म भन्छु है त। यो चाहिँ मेरो केसमा। अब तपाईँको केसमा तपाईँले के पढ्नु भएको थियो? यस, दिस मर्निङ आई रेड अबाउट बस एक्सिडेन्ट इन धादिङ। ठिक छ। ओके, अब ठ्याक्कै त्यसको मुनि हेर्नुहोस्, स्टडी टाइममा रिडिङ आई भनेर दिएको छ। रिड द फलोइङ न्युज आर्टिकल्स एन्ड आन्सर द फलोइङ क्वेसन भनेको छ। अब यसको लागि त फर्स्टमा चाहिँ हामीले आर्टिकल पढ्नु पर्यो है त। ल, आर्टिकल चाहिँ पेज नम्बर 72 मा छ, 72 र 73 दुवैमा छ है। अब यसको लागि चाहिँ वाट आई सजेस्ट इज, एकचोटि तपाईँले भिडियो पज गर्नुहोस् अनि सर पढ्नुहोस् है, अनि त्यसपछि म पनि पढ्छु, यसलाई बिस्तारै बुझाउँछु, अनि चाहिँ हामीले सँगै गर्दाखेरि चाहिँ हैन धेरै क्लियर हुन्छ नि त है त। ओके, फर्स्टमा र्याम्प्यान्ट पेस्टिसाइड युज रिक्स हेल्थ भनेर चाहिँ एउटा टपिक दिएको छ है। सोर्स चाहिँ हिमालयन टाइम्स भनेर तल छँदैछ। कहिले पब्लिस भएको रहेछ? जुलाई 19, 2009, Kathmandu. Most of the commercially produced vegetables available in the market are found to be unsafe for consumption thanks to an excessive use of chemicals during their cultivation. हेर्नुहोस् त, अहिले बजारमा भेटिने मोस्ट अफ द भेजिटेबल तरकारीहरू चाहिँ खान अयोग्य छन् है। तिनीहरू चाहिँ अनसेफ छ हाम्रो हेल्थको लागि। किन भन्दाखेरि चाहिँ अल थ्याङ्क्स टु एन एक्सेसिभ युज अफ केमिकल है त। के त बाली लगाउँदाखेरि होइन, खेतीपाती गर्दाखेरि चाहिँ एकदमै धेरै चाहिँ केमिकल हाल्ने, के त हाम्रो चाहिँ गाईको मलहरू नहालेर चाहिँ के त केमिकलहरू, आर्टिफिसियल केमिकलहरू, इन्सेक्टिसाइड्स, पेस्टिसाइड्सहरू हाल्ने, त्यसको कारणले चाहिँ एकदमै अनसेफ छ भनेर भनिएको छ। वी आर कन्ज्युमिङ पोइजन एलोङ विथ भेजिटेबल्स
Scientist Ram-Bahadur-Paniru at Nepal Agricultural Research Council told this daily. The farmers have been using pesticides and insecticides excessively in the farms, posing a threat to human health. Paniru said he recently visited vegetable farms in 𝘄𝗶𝗹𝗹 and Mahadevstan villages of Dading, Imphaphat and Baradhi of Tanahu and Tutunga village of कास्की डिस्ट्रिक्ट. अब हेर्नुहोस् त रामबहादुर पनिरु नेपाल एग्रिकल्चर रिसर्च काउन्सिलको एकजना साइन्टिस्ट हुनुहुँदो रहेछ. उहाँले के भन्नुभयो त भन्दाखेरि हामी त तरकारी सँगसँगै विष पनि खाँदैछौँ, हामी त पोइजन पनि खाँदैछौँ है यसले चाहिँ हाम्रो चाहिँ हेल्थमा एकदमै ठुलो असर पारिरहेको छ, एकदमै ठुलो थ्रेट लिएर आइरहेको छ भनेर उहाँले चाहिँ भन्नुभयो. Unprescribed use of chemicals is harmful for both the farmers and consumers, he said. It spoils the taste of vegetables and has environmental hazards. हेर्नुहोस् त अनप्रेस्क्राइब्ड भनेर भनेको छ. अब प्रेस्क्राइब भनेको के त भन्दाखेरि डाक्टरले तपाईँलाई चाहिँ ज्वरो आयो, रुगाखोकी लाग्यो, तपाईँ चाहिँ केही भएर हस्पिटल जानुभयो भनेदेखि यति दिनदेखि यति दिनसम्म चाहिँ बिहान बेलुका दिउँसो टाइममा चाहिँ औषधि खानु है नियमित भनेर भन्छ. उसले चाहिँ धेरै औषधि तपाईँलाई दिन्छ त चाहिने भन्दा धेरै दिँदैन नि, तपाईँलाई ठिक्क मात्रामा कति चाहिन्छ त्यति दिन्छ. त्यसलाई चाहिँ करेक्ट प्रिस्क्रिप्सन भयो. अब अनप्रेस्क्राइब भन्ने बित्तिकै चाहिँ जथाभावी हैन, जथाभावी युज गर्ने अफ केमिकल, त्यो चाहिँ फार्मरको लागि पनि के त डेन्जरस छ, हामी खाने मान्छे कन्ज्युमरको लागि पनि डेन्जरस छ. प्लस अब यसले चाहिँ भेजिटेबलको टेस्ट र अब इन्भाइरोमेन्टलाई पनि ठुलो ह्याम्पर गर्छ. Consumption of such chemicals affect the nervous system and can cause impotence, liver and kidney dysfunction. They can also cause disabilities in children and miscarriage in women, in addition to causing skin, heart and eye alignments भनेर भन्छ. हेर्नुहोस् त यिनीहरू केमिकल खायो भने हाम्रो चाहिँ नर्भस सिस्टममा चाहिँ ह्याम्पर गर्दो रहेछ र यसले चाहिँ बच्चा बच्चीहरूमा चाहिँ डिसेबिलिटी ल्याउने, त्यस्तै गरी वुमेनको चाहिँ मिसक्यारेज हुने. मिसक्यारेज भनेको चाहिँ गर्भ खेर जाने भनेर बुझिन्छ हैन. बच्चा चाहिँ अब हाम्रो त अब 9 मन्थ्समा जन्मिने हो नि त, तर चाहिँ अर्ली नै जन्मिने अथवा जन्मे पनि ऊ चाहिँ फुल्ली ग्रो भएर नजन्मिने हैन, त्यस्तोलाई चाहिँ मिसक्यारेज भन्छ अथवा डेथ हुने चाइल्डको हैन मदरको वोममै हो त्यस्तो चाहिँ हुने गर्छ. त्यसपछि अनि स्किन, हार्ट, आई को लागि पनि एकदमै हार्मफुल छ भनेर भन्नुभएको छ. Paniru found that the farmers use the chemicals at wrong intervals. I was shocked to hear that they mix pesticides, insecticides and vitamins together before spraying in the fields, he said. The vegetables must not be consumed for a number of days after pesticide application. Farmers were found to be immediately sending their products off to the market. हेर्नुस् त फार्मरहरूले के चाहिँ गर्दा रहेछन्, पेस्टिसाइड, इन्सेक्टिसाइड्स, भिटामिन चाहिँ एकै ठाउँमा हालेर चाहिँ स्प्रे गर्दा रहेछन् र त्यो हालेको चाहिँ 1-2 दिनमै चाहिँ मार्केटमा पठाइदिने रहेछ हैन. हुन त इन्सेक्टिसाइड, पेस्टिसाइड हालेपछि केही इन्टरभल राखेर हैन त्यो चाहिँ पेस्टिसाइड, इन्सेक्टिसाइडको चाहिँ इफेक्टलाई चाहिँ कम गराएर चाहिँ पठाउने हो नि त, तर उनीहरूले चाहिँ इमिडिएटली सेन्ड गर्दा रहेछन्. हो अब हेर्नुस् त तल डाक्टर श्री बाबा प्रधान सिनियर entomologist at NARC blamed the government for the sorry state of affairs. There are no effective policies on the implementation of the existing ones, he said. Consumers should be made aware about their rights and the agro-vets need to be provided training on pesticide application. हेर्नुस् त नार्क भनेको के हो, नेपाल एग्रिकल्चर रिसर्च काउन्सिल को एकजना डाक्टर हुनुहुँदो रहेछ, डाक्टर श्री बाबा प्रधान. उहाँ चाहिँ इन्टोमोलोजिस्ट हुनुहुँदो रहेछ. इन्टोमोलोजिस्ट भनेको के हो, स्टडी अफ इन्सेक्ट्स. मैले साइडमा पनि लेखेको छु. उहाँले चाहिँ गभर्मेन्टलाई चाहिँ दोषी ठहराउनु हुँदो रहेछ. किन भन्दाखेरि चाहिँ अब गभर्मेन्टले चाहिँ प्रोपर ट्रेनिङ दिएको छैन किसानहरूलाई हैन, प्रोपर एजुकेसन दिएको छैन, कन्ज्युमरहरू अवेर छैनन् भनेर चाहिँ भन्नुभएको छ. जीवन प्रभा लामा, डेपुटी Director General, Department of Food Technology and
quality control said they were facing difficulties in carrying out the test due to poor facilities in the labs and staff shortages. She said markets had been warned against the sale of such products. अब जीवन प्रभा लामाले चाहिँ भन्नुभएको रहेछ कि ल्याबमा चाहिँ प्रोपर इक्विपमेन्ट छैन, प्रोपर फेसिलिटी छैन, त्यसपछि के त स्टाफ पनि छैन, हामीले चाहिँ प्रोपर टेस्ट क्यारी आउट नै गर्न पाएको छैनौँ र हामीले चाहिँ त्यस्तो प्रडक्टहरू चाहिँ मार्केटमा छन् भनेर हामीले अवेर गरेका छौँ भनेर भन्नुभएको छ। ठिक छ, यसमा चाहिँ र्याम्पाइन्ट पेस्टिसाइड्स युज रिस्क हेल्थ भनेर भनिएको छ है। बुझिन्छ? आई थिङ्क बुझियो होला। अब नेक्स्ट हेरौँ, क्लाइमेट चेन्ज इज going to make inequality even worse than it already is भनेर छ। हेर्नुहोस् त, क्लाइमेट चेन्जले चाहिँ इनइक्वालिटी चाहिँ अझै पनि वर्स बनाउँछ भनेर चाहिँ यो चाहिँ अलिकति टफवाला चाहिँ न्युज छ है त। बाई 𝘀𝗁𝘂𝗱𝗲 December 8, 2015. In a paper published on Monday in Proceedings of the National Academy of Sciences, scientists demonstrate the full ramification of a widely accepted theory about climate change, that it will almost certainly have a disproportionate impact on the poor. Acknowledging this fact in models they find can drastically change estimate of how climate change will affect the economy and leads to a deeply troubling conclusion. Climate change won't just hit the poor hardest, but it will exacerbate existing inequality within societies भनेर छ। हेर्नुहोस् त, यो चाहिँ केले रिसर्च गरेको रहेछ, नेसनल एकाडेमी अफ साइन्सेसले रिसर्च गरेको रहेछ। क्लाइमेट चेन्जले चाहिँ पोरलाई चाहिँ अझै बढी चाहिँ ह्याम्पर गर्छ है भनेर। अब फर्स्टमा नै रिच र पोर बिचमा चाहिँ अहिले हाम्रो सोसाइटीमा चाहिँ इनइक्वालिटी छँदैछ, तर इभन अब आयो क्लाइमेट चेन्जले चाहिँ पोरलाई चाहिँ एकदमै स्ट्राइक गर्छ, उनीहरूलाई चाहिँ अझै ढकाल्दै लान्छ र त्यहाँनेरि चाहिँ यो के त इनइक्वालिटी चाहिँ अझै बढ्दै जान्छ भनेर चाहिँ पेपरमा पब्लिस भएको रहेछ अन मन्डे। द डिसप्रोपोर्सनेट इफेक्ट अफ क्लाइमेट चेन्ज अन पोर इजन्ट ए न्यू आइडिया। हेर्नुहोस् है, बट इन जेनरल, while the economic models used to inform climate policies have accounted for income inequalities between different countries or regions of the world, they have failed to acknowledge that these inequalities exist between countries as well भनेर भनेको छ। The lacking description of sub-regional national inequality is one of the most glaring lacunae in these models, said the lead author Francis Ding, an assistant professor of economics at Yale and N.O.S College in Singapore, in an email to the Post. हेर्नुहोस् त, के चाहिँ भन्नुभएको रहेछ, त्यहाँनेरि चाहिँ यो जुन क्लाइमेट चेन्ज छ त्यो चाहिँ त्यसले चाहिँ पोरलाई चाहिँ स्ट्रक गर्न त, तर यसको बारेमा चाहिँ ध्यान दिएको छैन हैन, इज वान अफ द ग्लेयरिङ lacune in these models भनेर भनेको छ है। ओके, Denning and his colleagues decided to see what will happen if they tweak a leading climate economy model known as RICE, the Regional Integrated Model of Climate and the Economy, to account for inequalities within different regions of the world, essentially acknowledging that different countries contain people of both higher and lower incomes. They found that when they assumed a scenario in which lower income sectors of society were hit hardest by this climate change, a key factor in our understanding of the economic effect of climate change changed drastically in comparison to models that didn't take these inequalities in account भनेर भनेको छ। अब डेनिङ र उनको कलेजले चाहिँ रिसर्च गर्ने एउटा एक्सपेरिमेन्ट गरेछन्। कुन चाहिँ मोडलमा भन्दाखेरि आरआइसी, द रिजनल इन्टिग्रेटेड मोडल अफ क्लाइमेट एन्ड इकोनोमी हो। त्यो गर्दाखेरि उनीहरूले के चाहिँ भेटाए भन्दाखेरि दे फाउन्ड द्याट वेन द एज्युम्ड सिनारियो इन विच लोवर इन्कम्स
sector of society were hit hardest by the climate change, a key factor in our understanding of economic effect of climate change drastically in comparison to model that didn't take this inequalities into account. हेर्नुहोस् त उनीहरूले चाहिँ रिच र पोरलाई चाहिँ एकाउन्ट गरेर चाहिँ रिसर्च गरे, तर मेनली क्लाइमेट चेन्ज भन्ने बित्तिकै चाहिँ कसैले रिच र पोरलाई चाहिँ छुट्याएन र अब उनीहरूले गरेको रिसर्चलाई चाहिँ हैन पोर र रिचमा चाहिँ इफेक्ट गर्ने चाहिँ पोरलाई चाहिँ अझै बढी इफेक्ट गर्छ र यसले चाहिँ अझै इनइक्वालिटी ल्याउँछ भन्ने चाहिँ उनीहरू कन्क्लुजनमा पुगे भनेर भनेको छ. सो द सोर्स इज द वाशिङटन पोस्ट. ठिक छ. ओके, अब यो पढिसकेपछि हाम्रो अगाडि पेज नम्बर 71 मा हेर्नुहोस् त, वेयर वेयर दिस आर्टिकल टेकन फ्रम भनेर भनेको छ. अब यो कहाँबाट लिएको हो? एउटा चाहिँ द हिमालयनबाट, अर्को चाहिँ द वाशिङटन पोस्टबाट. हेर्नुहोस् त, these articles are taken from 2 different newspapers, the Himalayan Times and the Washington Post. B. When were the news article published? कहिले पब्लिस भएको छ त? हाम्रो rampant pesticide use risks health चाहिँ जुलाई 19, 2009 मा है, र त्यस्तै गरी climate change is going to make inequality even worse than it already is चाहिँ कहिले छ? December 8, 2015. Who is Francis Denin? Francis Denin भने को हो त भन्दाखेरि Francis Denin is an assistant professor of economics at Yale and U.S College in Singapore. र हाम्रो लास्ट क्वेसन छ डी मा, what does rice stands for? राइस भनेको के हो? खाने भात त पक्कै हैन. राइस स्ट्यान्ड्स फर द रिजनल इन्टिग्रेटेड मोडल अफ क्लाइमेट एन्ड द इकोनोमी भनेको छ है. ओके, अब यसपछि हामी अब एक्सर्साइजतिर जाउँ. पेज नम्बर 73 मा vocabulary in context भनेर छ. I read the following sentences and choose the appropriate words from the box below to complete these sentences. Okay. A. His invention was popular but not successful, for it was not bought by many people. हेरौँ त कुन चाहिँ मिल्छ. His invention was not popular, so but not successful भनेपछि अब कुन चाहिँ हुने भयो? बट नट एक्सेसिभ सक्सेसफुल हुन्छ. के हुन्छ त? बट नट कमर्सियल्ली सक्सेसफुल. कता गयो? कमर्सियल्ली. अब कमर्सियल्ली किन भन्दाखेरि कमर्सियल्ली भनेको के हो त? हेर्नुहोस् त, रिलेटेड टु मेकिङ मनी हैन, मनी पैसा कमाउने चाहिँ उद्देश्यले गर्ने काम हैन, कमर्सियल्ली. B. Local people complained about the noise coming from the dance bar. Local people complained about एकदमै धेरै नोइज आएपछि त कम्प्लेन गर्ने हो नि. सो एक्सेसिभ नोइज, धेरै excessive noise coming from the dance bar. C. Vegetables produced using pesticides are unfit for human. हामीले खानको लागि, हामीले कन्ज्युम गर्नको लागि, सो त्यहाँनेरि कन्ज्युम्सन भनेर छ. Vegetables produced using pesticides are unfit for human consumption. D. Rice that should be promoted in the Tarai. It really strengthens farmers' economic condition. Rice cultivation. यहाँनेरि cultivation last मा छ. Rice cultivation. E. Excessive use of invites risks hazards. Excessive use of pesticides. Pesticides invites health hazards. F. Though are required to kill insects in our farm, they are never good for human health. अब insect मार्ने भन्ने बित्तिकै के हो त? Insecticides. Though insecticides are required to kill the insects in our farm, they are never good for human health. G.
lots of that are caused by pollution in the cities. Lots of अब हाम्रो के बाँकी छ त हेरौँ त alignments. Lots of alignments are caused by pollution in the cities. I. Study the following words and their meaning and using each of the word make sentence of your own. अब यो पढेर हामीले आफ्नो सेन्टेन्स बनाउनु पर्यो है त यसको पनि सर डिस्कस गरौँ. अब डिस्फङ्क्सन भनेको के हो फर्स्टमा हेरौँ त. The fact of a part of the body not working normally. भनेपछि many diseases cause dysfunction of the body part भनेर लेख्न सकियो. Miscarriage. The process of giving birth to a baby before it is fully developed and able to survive भनेर छ हैन. मिसक्यारेज भनेको के छ, बच्चा चाहिँ अगाडि नै जन्मिनु, प्रिमेच्योर जन्मिनुलाई मिसक्यारेज भनियो. अब लाइक प्रेग्नेन्सीको टाइममा चाहिँ स्मोकिङ र ड्रिङ्किङ गर्नुहुन्न भन्ने कुरा छ. अब त्यसलाई नै लिएर हामी एउटा इक्जाम्पल हेरौँ है त. मैले एउटा सेन्टेन्स बनाएँ. स्मोकिङ एन्ड ड्रिङ्किङ अल्कोहल एक्सेसिभली ड्युरिङ प्रेग्नेन्सी leads to miscarriage. Ramification. Ramification भनेको extremely or radically. है ओके. यसको एउटा this news decision has some legal ramification. Drastically भनेको extremely हैन एकदमै धेरै. ओके. मैले चाहिँ मेरो साथीलाई चाहिँ 3 वर्षपछि भेटेको. अहिले त एकदमै चेन्ज भएछ. पहिला चाहिँ दारी पनि थिएन हैन, जुङ्गा पनि थिएन. अहिले त दारी जुङ्गा आएर कपाल पनि लामो लामो पारेर पुरै चेन्ज भएछ. ओके, त्यसको एउटा इक्जाम्पल दिउँ. I met my friend over after 2 years. I could not recognize her easily. She has changed drastically. अब he छ भने he has changed drastically. ठीक छ. अब exaggerate. To make something worse. If you don't study seriously, your rank will exaggerate and you will even feel worse than this. है ओके, यसरी हामीले गर्न सक्छौँ है त. ओके, यो चाहिँ मैले रिमेनिङ 3 तपाईँलाई दिएँ. सो अब रिडिङ कम्प्रिहेन्सनमा जाउँ. I. Read the news article above and decide whether the following statements are true or false. अब चाहिँ यिनीहरू ट्रू हो कि फल्स हो भनेर हेर्नु पर्यो. A. Most of the vegetables available in the market are unsafe for consumption. हो नि है, हाम्रो माथि त्यही नै भनिएको छ. धेरै इन्सेक्टिसाइड्स र पेस्टिसाइड्सको युजले चाहिँ लाइक दे आर लाइक पोइजन भनेरै भनिएको छ. B. राम बहादुर पनेरू इज साइन्टिस्ट एट नेपाल एग्रिकल्चर रिसर्च काउन्सिल. हो त, हेरौँ है त. ठ्याक्क कहाँनिर छ भन्दाखेरि यहाँनिर छ, हेर्नुहोस् त. साइन्टिस्ट राम बहादुर पनेरू एट नेपाल एग्रिकल्चर रिसर्च काउन्सिल. त्यसो भए हो त उहाँ हो. ट्रु. C. Excessive use of pesticides and insecticide is posing a threat to human health. Obviously yes, हाम्रो मेन इसेन्स माथिको न्युजको मेन इसेन्स नै यही थियो. अनप्रिस्क्राइब्ड युज अफ केमिकल्स स्पोइल्स द टेस्ट अफ भेजिटेबल्स. अभियसली यस होइन, प्रिस्क्राइब नै गरिएको छैन. जुन बायो त्यही हालिएको छ होइन, राइट एमाउन्टमा हालिएको छैन. अभियसली इट स्पोइल्स द टेस्ट अफ भेजिटेबल्स. E. The vegetables must not be consumed for a number of days after pesticides application. हो नि है, पेस्टिसाइड्स हालेको सर्टेन होइन टाइम नराखिकन चाहिँ त्यसलाई चाहिँ मार्केटमा लगेर चाहिँ खान मिल्दैन. ओके. F. According to a senior entomologist at NARC, there are no effective policies on the implementation of the existing one. Yes. उहाँले भन्नुभएको छ र उहाँले चाहिँ गभर्मेन्टले गर्दा हो भनेर ब्लेम पनि गर्नुभएको छ. G. 𝘀𝗁𝘂𝗱𝗲 wrote about climate change. 𝘀𝗁𝘂𝗱𝗲ले माथि क्लाइमेट चेन्जको बारेमा लेखेको हो त? आई थिङ्क नट है. उहाँले त के को बारेमा लेखेको हो त? पोर पिपुलमा पर्ने चाहिँ इफेक्टको बारेमा होइन, इनइक्वालिटीको बारेमा, क्लाइमेट चेन्जले गर्न सक्ने इनइक्वालिटीको बारेमा लेख्नु भएको हो.
H. Rice accounted for inequalities within different regions of the world regarding climate change. Yes, राइस मोडलबाट गरिएको रिसर्चबाट चाहिँ उहाँहरूले चाहिँ के त एउटा चाहिँ रिजल्ट फाइन्ड आउट गर्नुभएको थियो. ओके ल. ओके सिमिलरली हामी अगाडि बढौँ. पेज नम्बर कति छ 75 मा है त. के छ त? Read the news articles again and answer the following question. What are the headlines of news article above भनेर भनेको छ. सजिलो छ. के छ त हेडलाइन मलाई भन्नुहोस् त. The headlines of news articles above are rampant pesticides use, risk health, and climate change is going to make inequality even worse than it already is. लेख्नुपर्छ त. आई गेस पर्दैन है. सजिलो छ. माथि बोल्डमै दिएको छ न्युजको. ओके. बी. Who are the authors of the articles भनेर भनेको छ. ठिक छ. अब माथि हेरौँ न त हैन. हाम्रो न्युजमा अथर दिएको छ त. ऱ्याम्पेन्ट पेस्टिसाइड्स युज रिस्क हेल्थमा छैन, तर तल चेल्सी हार्वे भनेर दिएको छ. अब यसको मतलब हामीले के भन्न सकियो भन्दाखेरि द अथर अफ द त्यो जुन छ ऱ्याम्पेन्ट पेस्टिसाइड्स युज रिस्क हेल्थ चाहिँ इज रिटन बाई एडिटोरियल बोर्ड अफ हिमालयन टाइम्स भनेर भन्न सकियो है त. मैले त्यही कुरा लेखेँ. द अथर्स of the articles are the editorial board of the Himalayan Times and Chelsea Harvey. Chelsea Harvey. Okay, see. When were the articles written? अब कहिले लेखिएको थियो? फर्स्ट वान हेर्नुहोस् त. जुलाई 19, 2009 र अर्को डिसेम्बर 8, 2015 है त. सजिलो छ. डी. Why it is difficult to carry out the test in labs? किन डिफिकल्ट छ त भन्दाखेरि एउटा प्रोपर इक्विपमेन्ट छैन र अर्को भनेको चाहिँ स्टाफको सर्टेज छ. यहाँनिर क्लियरली नै हाम्रो भनेको छ लास्टमा हेर्नुहोस् त. पोर फेसिलिटिज इन ल्याब र स्टाफ सर्टेजेस. इट इज डिफिकल्ट टु क्यारी आउट द टेस्ट इन ल्याब ड्यु टु, मैले पोइन्टमा मात्र लेखेँ है त, ड्यु टु पोर फेसिलिटिज र अर्को भनेको स्टाफ सर्टेज. ई. वाट इज हार्मफुल टु बोथ फार्मर्स एन्ड द कन्ज्युमर्स? के हो त भन्दाखेरि अनप्रेस्क्राइब्ड युज अफ केमिकल हैन. जथाभावी केमिकलहरू, इन्सेक्टिसाइड्स, पेस्टिसाइडहरू हालेर चाहिँ दे आर बोथ हार्मफुल to the consumer and the farmer. Use of chemicals is harmful for both the farmers and consumers. Similarly, F. Name the places where the scientist Paneru recently visited. हेरौँ त साइन्टिस्ट पनेरु कहाँ कहाँ भिजिट गरेको रहेछन्. कहाँनिर छ त? यहाँनिर छ. ओके. चरौदी, महादेव स्थान, त्यसपछि इम्फाफाट, बरदी अफ तनहु र तुटुङ्गा अफ कास्की. ठिक छ. ओके. एफ. The scientist Paneru recently visited vegetable farms in Charaudi, त्यसपछि महादेव स्थान, of Dading
त्यसपछि इम्फाफाट एन्ड बरादी अफ तनहुँ, त्यस्तै गरी टुटुङ्गा भिलेज अफ कास्की डिस्ट्रिक्ट है। मैले चाहिँ थोरै थोरै लेखेँ, सजिलो छ, माथि नै दिएको भएर है। फेरि मैले अल्छी गरेँ भनेर चाहिँ तपाईँले पनि नलेख्ने होइन है, तपाईँले चाहिँ लेख्नु होला। जी, वाट आर द डेली इफेक्ट्स अफ एक्सेसिभ युज अफ पेस्टिसाइड्स? के छ त एक्सेसिभ युज अफ पेस्टिसाइडको चाहिँ इफेक्टहरू हेरौँ त। के छ भन्दाखेरि चाहिँ नर्भस सिस्टममा इफेक्ट गर्ने, लिभर किडनीमा इफेक्ट गर्ने, त्यसपछि डिसेबिलिटी इन चिल्ड्रेन, त्यसपछि मिसक्यारेज। म भन्छु है त। The excessive use of pesticides affect the nervous system and can cause impotence, liver and kidney dysfunction. They can also cause disabilities, miscarriage and skin, hurt, eye ailments. H. Who will be disproportionately affected by climate change? Obviously, kota poor people. I. Who developed regional integrated model of climate and the economy? कसले हो त? फ्रान्सिस डेनिङ र उहाँको कलिगहरूले। कलिग भनेको को? सँगै काम गर्ने। Francis Denin and his colleagues developed regional integrated model of climate and economy. J. Why was regional integrated model of climate and economy developed? किन डेभलप गरिएको थियो त भन्दाखेरि to study inequalities within different regions of world, essentially acknowledging that different countries contain people of both higher and lower income. हैन के त पोर पिपुलमा चाहिँ कतिको इफेक्ट पर्छ त यो क्लाइमेट चेन्जले भनेर चाहिँ स्टडी गर्नको लागि चाहिँ राइस मोडल डेभलप भएको थियो भनेर छ है। ओके, सो द्याट लिभ्स हाम्रो त्यो सक्यो है त। अब फलोअप एक्टिभिटीमा छ search news articles about an area of your interest, cut and paste them on a blank sheet of paper, present it to class भनेर भनेको छ। अब तपाईलाई जे मन पर्छ हैन, एउटा न्युजपेपर लिनुस्, फिल्मको सेक्सन मन पर्छ कि अगाडि पोलिटिक्सको मन पर्छ कि हैन पछाडि स्पोर्ट्सको अथवा मुभिजको जुन मन पर्छ त्यसको काट्नुस् एउटा न्युज र त्यसलाई चाहिँ कपीमा टाँसेर चाहिँ क्लासमा प्रेजेन्ट गर्नुस् भनेर भनेको छ। हुन्छ ल, यो चाहिँ तपाईहरुको लागि टास्क भयो। 2 पनि त्यस्तै छ। डिजाइन अ कभर पेज अफ न्युजपेपर, पेस्टिङ द कटआउट्स फ्रम रियल न्युजपेपर, डोन्ट फर्गेट टु प्रिपेयर एडभर्टाइजमेन्ट भनेर भनेको छ। ओके, यो पनि अब आई विल लिभ इट टु यु है त। तपाईले गर्नुहुन्छ भने विश्वास गरेर मैले तपाईहरुको हातमा छोड्दिएँ, डु इट है त। ओके, अब हामी अगाडि बढौँ। रिडिङ, रिड द फलोइङ वर्कसप स्केड्युल एन्ड डु द एक्टिभिटीज द्याट फलो भनेर भनेको छ। अब त्यहाँनिर टेबलमा चाहिँ कति बेला के गर्ने, कुन बेला के सुरु हुन्छ भनेर सबै दिएको छ। एकचोटि यसलाई स्टडी गर्नु होला है त। ओके, मैले नि यहाँ थोरै पढ्छु। वर्कसप अर्गनाइजर, मिलेनियम भिजन एजुकेसन एन्ड रिसर्च सेन्टर, MVERC, एड्रेस कहाँ त? कञ्चनपुर, नेपाल, फोन नम्बर 0000। अब के हुँदै रहेछ त हेरौँ त। एसे राइटिङ कहाँ? अब WGID नम्बर भनेर छ। त्यसपछि कहाँ भन्दाखेरि धरानमा, स्टार्टिङ डेट कहिले हो, कति टाइममा हुन्छ त र कहिले सकिन्छ, र त्यहाँको कोअर्डिनेटर को हो त भन्दाखेरि सत्यदेव यादव भनेर रहेछ है त। यस्तै गरी स्टोरी टेलिङको, लेटर राइटिङको पनि दिएको छ। हुन्छ, अब यसकै आधारमा एकचोटि यो सर र हामीले हेरेपछि चाहिँ यो यसको एक्सरसाइज गर्न सक्छौँ। नेक्स्ट पेजमा छ, पेज नम्बर 76 मा। विथ द वर्कसप स्केड्युल एन्ड एन्सर द फलोइङ क्वेसन्स भनेर भनेको छ। ए, लिस्ट द वर्कसप प्याकेजेस MVERC इज प्लानिङ टु कन्डक्ट इन 2017। के कन्डक्ट गर्न लागिरहेका छन् त MVERC ले भन्दाखेरि द वर्कसप प्याकेजेस MVERC इज
planning to conduct in 2070 are भनेर गर्ने के हो त हेर्नुस् त एउटा एसे राइटिङ second one story writing and last one letter writing. B. What is the WGID number for essay writing? भनेर छ अब essay writing को लागि WGID नम्बर के छ त हेर्नुस् त MVERC-01-2017 ठ्याक्क दिएकै छ B. What do MVERC and WGID stands for भनेर भनेको छ हेर्नुस् त MVERC को त यहाँनेरि दिएकै छ Millennium Vision Education and Research Center के हो त Millennium Vision Education and Research Center. अब WGID को WGID भनेको वर्क्स अफ आइडेन्टिटी आइडी भनेको आइडेन्टिटी भयो WG भनेको वर्क्स अफ ग्रुप आइडेन्टिटी WGID वर्क्स अफ ग्रुप आइडेन्टिटी. Where can we go to learn about letter writing? अब letter writing को लागि कहाँ जानु पर्यो भेन्यू कहाँ छ त चितवनमा छ. We can go to Chitwan to learn about letter writing. We can go to Chitwan to learn about letter writing. 2. Read the workshop schedule again. फेरि पढ्नुस् रे है र के गर्नु पर्यो यो तलको स्टेटमेन्ट ट्रू हो कि फल्स हो लेख्नु पर्यो. यो पनि गरिहालौँ. ए एसे राइटिङ वर्कशप इज गोइङ टु बी हेल्ड इन इलाम. हेर्नुस् त एसे राइटिङ इलाममा हुँदै हो त है हामीलाई त झुक्काउन पो खोजेको रहेछ. एसे राइटिङ त कहाँ छ त धरानमा छ. सो दिस इज फल्स. B. Story writing workshop will end on July 11, 2017. हेर्नुस् त स्टोरी राइटिङ यहाँ छ यसको इन्ड डेट कहाँ छ त 15 जुनमा छ 2017 तर त्यहाँ जुलाई 11 दिएको छ. सो दिस इज अल्सो फल्स. C. Abdul is the coordinator in Chitwan. हो त चितवनको कोअर्डिनेटर अब्दुल हो त चितवनको हेर्नुस् त अब्दुल मिया हो अभियसली त्यति भएपछि त हामीले ट्रू सही हो भनेर लेख्न सकिहाल्छौँ. डी. लेटर राइटिङ वर्कशप विल गो अन फर 4 months. हेर्नुहोस् त लेटर राइटिङ अप्रिलदेखि जुलाई अप्रिल मे जुन जुलाई भनेपछि मे जुन जुलाई हुने भयो भनेको 3 months मात्रै हुने भयो. सो यो के हुने भयो फल्स हुने भयो. E. Participants spend 5 hours a day on each workshop. हो त हेर्नुहोस् त माथि 7 बजेदेखि 12 भनेपछि 5 12देखि 17 5 10देखि 15 5. सो यस ट्रू हरेकमा 5 घण्टाको ग्याप छ भनेर भन्न सकियो है त. अब हामी अगाडि बढौँ ग्रामरमा है त. ग्रामरमा हेर्नुहोस् त इन्गेज योरसेल्फ. Go through the following conditional sentences and discuss their meanings and structures with your friend as shown in the example भनेर भनेको छ. हेर्नुहोस् त ए को unless Manita could sing she will not be very popular. अब फर्स्टमा एकचोटि इक्जाम्पल हेरौँ है त. If the earth didn't have water there will not be any human beings भनेको अनरियल कन्डिसनमा के छ त पास्ट सिम्पल प्लस वुड भर्ब लागेको छ है. अब यस्तै गरी
अरु के हुन्छ भनेर म तपाईहरुलाई थोरै यहाँनेरि साइडमा लेख्छु है त र हामीले यसको चाहिँ छुट्टै भिडियो पनि छ त्यो पनि हेर्न सक्नुहुन्छ है त अब अनरियल को लागि के त पास्ट प्लस वुड को कुरा यहाँनेरि गरिहाल्यो अर्को एउटा कन्डिसन छ इम्पोसिबल कन्डिसनमा के हुन्छ भन्दाखेरि पास्ट पर्फेक्ट प्लस वुड have प्लस verb 3 हुन्छ है ओके त्यसपछि अब अर्को के हुन सक्ला त हेरौँ न त है त फर्स्टमा यो बी को गरौँ अनि हामीलाई थाहा भइहाल्छ 1 write down real unreal or impossible condition next to the following sentences भनेर भनेको छ A if everyone recycles paper trees can be saved हेर्नुस् त if everyone recycles paper trees can be saved कस्तो कन्डिसन हो त रियल कन्डिसन हो B if I had seen you I would have said hello भनेर भनेको छ यदि मैले तिमीलाई देखेको भए तर मैले तिमीलाई देखे त देखेन नि हेर्नुस् त यहाँनेरि मैले लेखेको इम्पोसिबल कन्डिसनमा ठ्याक्कै मिल्ने छ सो यो के भयो इम्पोसिबल C if I had studied harder I would have passed the test यदि मैले पढेको भए तर मैले पढिन सो इम्पोसिबल माथिको स्ट्रक्चरसँग ठ्याक्कै मिल्ने छ इम्पोसिबल D if everyone turns off unwanted lights we can save a lot of electricity present tense छ यो के भयो रियल भयो if you practice regularly you can improve your performance फेरि real F provided that we reduce energy consumption we can slow down global warming yes obviously कस्तो स्टेटमेन्ट हो त रियल हो G if I were a bird I would fly in sky हेर्नुस् त के छ त past simple plus would verb हाम्रो माथिको एक्जाम्पल यहाँनेरि दिएको छ सो दिस इज अनरियल कन्डिसन भन्ने कुरा भयो अब एकचोटि फेरि ए को हेरौँ है त unless Manita could sing she would not be very popular हेर्नुस् त पास्ट छ पास्ट प्लस वुड प्लस verb 1 हेर्नुस् त तल सिम्पल पास्ट प्लस वुड भनेपछि के हुने भयो अनरियल B if I had not come to Nepal he would not have seen Mount Everest past perfect plus would have plus verb 3 हेर्नुस् त यहाँनेरि would have plus verb 3 छ कि छैन so this is impossible C if च्हँचला were not the captain the team would play better यो इम्पोसिबल हो त इम्पोसिबल हुनको लागि would have plus verb 3 आउनु पर्यो तर यो हैन यो obviously रियल पनि हैन हाम्रो एक्जाम्पलको जस्तै past plus would verb छ so this is unreal D had he invited me I would have attended the party I would have plus verb 3 would have plus verb 3 भन्ने बित्तिकै we know it's impossible so the last one provided that you are under 20 you can play the match हेर्नुस् त present छ so this is a real one ठीक छ ओके अब हामीले माथिको स्ट्रक्चरलाई लिएर तलको यो कम्प्लिट गर्नु पर्यो र म माथिकोलाई एकचोटि सरल समराइज पनि गर्छु हुन्छ ओके अब अनरियल को लागि यो कलरले कस्तो देखिन्छ अलिकति नदेखेला जस्तो हुँदै रहेछ लेट मी चेन्ज द कलर ब्लू मा लेखौँ न है त अब अनरियल को लागि हेर्नुस् त हाम्रो एक्जाम्पलमा दिएको छ पास्ट सिम्पल प्लस वुड वर्ब त्यसपछि इम्पोसिबल को लागि के हुने भयो भन्नुस् त पास्ट सिम्पल प्लस would have plus verb 3
would have plus verb 3 हुने भयो त्यसपछि रियल को लागि simple present plus simple present यति कुरा चाहिँ ध्यान दिनु पर्यो है त अनि त सकिहालिन्छ ओके 2 नम्बर गरौँ Complete the following sentences with the appropriate forms of verb in the bracket. A. Why don't you explain everything to him? If you ... him, I'm sure you will regret it one day भनेर भनेको छ हेर्नुस् त if you don't tell him the truth I'm sure you will regret it one day. B. Jerry was here not long ago. If you had come round earlier, you could have seen her. You could have seen her. C. I'm so glad that you took me there. If we hadn't gone there, I would never have met Robin. It's impossible. I would never have met Robin. D. It was raining heavily. If I hadn't taken umbrella, I could not have reached to the hospital in time. I could not have reached to the hospital in time. C. If she does that job she is applied for, she will be delighted. Real conditions are if she gets that job that she applied for, she will be delighted. Okay, त्यसलाई हामीले छोडेर अब तल जाउँ follow up activity. Write a short paragraph beginning with if I were the prime minister of the country. हैन अब तपाई प्राइम मिनिस्टर हुनुभयो भने के गर्थे भनेर चाहिँ भन्नु पर्यो र अब मेरो कुरा गर्दाखेरि चाहिँ मैले चाहिँ अब लाइक अब स्कुलमा आउँथ्यो नि त हैन क्वेशनहरु जस्तै अब ठुलो भएपछि के गर्ने यस्तै टाइपको क्वेशन आउँथ्यो र मैले चाहिँ जहिले पनि म चाहिँ प्राइम मिनिस्टर बन्न चाहन्छु भनेर लेख्थे के किन भन्दाखेरि चाहिँ प्राइम मिनिस्टर बन्न चाहन्छु भनेर लेख्दाखेरि चाहिँ धेरै कुरा लेख्न मिल्छ के हैन लाइक एभ्रीथिङ नै लेख्न मिल्थ्यो नि त हैन के त एजुकेसन राम्रो गर्थे हेल्थ सेक्टर राम्रो गर्थे ट्रान्सपोर्टेसन राम्रो गर्थे एभ्रीथिङ लेख्न मिल्थ्यो नि त हैन तर यदि डाक्टर मात्रै बन्छु भनेको भए चाहिँ लाइक डाक्टर उपचार गर्थे भन्ने कुरा हुन्थ्यो अनि चाहिँ लेख्नै अल्मलिन्थ्यो के हैन दैट वाज त्यो एउटा स्टोरी अफ मी म चाहिँ जहिले पनि प्राइम मिनिस्टर बन्छु ठुलो भएपछि भनेर लेख्थे के किनकि धेरै हुन्थ्यो नि त हैन ओके जोक्स अपार्ट अब यहाँनेरि मैले चाहिँ एउटा सानो लिएको छु है त इन्टरनेटबाट यो हेरौँ How I wish I were the Prime Minister of my country. I have so many schemes in my mind for upliftment and development of my country. If I were the Prime Minister, I would put into practice all the following schemes. In the first place, my country is very poor. Millions of people live in extreme poverty. I would take all steps to do away with poverty. I would see to it that the poor were able to lead a decent life. They would not lack any of the necessities of life, food, clothing and shelter. I would also have schemes for improvement of national health. Then my people will be happy and healthy. And यस्तै गरी तपाई चाहिँ प्रधानमन्त्री हुनुभयो भने म यस्तो गर्थे भनेर you can say everything है त ओके त्यसपछि छ हाम्रो लिसनिङ पार्ट वी गना स्किप इट र हामी चाहिँ स्पिकिङ तिर जान्छौं है सो अब तपाईलाई लिसनिङ गर्न मन छ तपाईलाई चाहिँ भनेदेखि तपाईले हामीलाई भन्न सक्नुहुन्छ हामी तपाईलाई चाहिँ त्यसको लागि छुट्टै भिडियो बनाएर हाल्ने छौं है त Engage yourself. Look at the picture and guess what the people in the basket of the hot air balloon are talking about भनेर भनेको छ के को बारेमा चाहिँ
कुरा गरिरहेका होला नि त उनीहरू भनेर चाहिँ हामीले चाहिँ भन्नु पर्यो। अब के को बारेमा कुरा गरिरहेका होला नि त भन्दाखेरि दे मे बी टकिङ अबाउट द ब्युटिफुल सीन that can be viewed from the hot air balloon, अथवा they might be afraid that the hot air balloon will fall। हैन यस्तै गरी तपाईले चाहिँ कुरा गर्न सक्नुहुन्छ है त। के चाहिँ सोचिरहेका होलान्, के चाहिँ हुँदै होला उनीहरूको फिलिङहरूको बारेमा चाहिँ हामीले कुरा गर्न सक्छौँ है त। ओके, लेट मी फिनिश मेरो यो कलरिङ अनि हामी अगाडि बढ्छौँ है त। म छिटो यो कलर लगाइहाल्छु है त। म फर्स्टमा त एकदमै बच्चामा चाहिँ राम्रो पेन्टिङ बनाउँथेँ अरे, तर पछि बनाउनै आएन। ओके, लिभ द्याट बी। हेरौँ द टाइम फर स्पिकिङ 1। यो चाहिँ एकदमै रमाइलो छ। There were 6 people in the basket of a hot air balloon which was starting to fall because it could not support the weight of the people traveling in it. To save the others, at least one person had to be thrown overboard. If you were asked to choose a person, who would you choose and why? The travelers were a teacher, a doctor, an engineer, business person, scientist, leader. अब हट एयर बेलुनमा हुनुहुन्छ 6 जना छ हैन। अब हट एयर बेलुनले चाहिँ वेट थामिन एकजनालाई चाहिँ फाल्नु पर्यो र त्यो फाल्ने चाहिँ तपाईको हातमा छ। अब कसलाई चाहिँ फाल्ने र किन फाल्ने भन्ने कुरा भयो। अब कसलाई फाल्नुहुन्छ होला त? I would choose an engineer to be thrown overboard because I personally think that an engineer is less important than that of others. किन भन्दाखेरि अब we need doctor, we need teacher, we need a leader, we need a scientist, business person पनि चाहिन्छ हैन। इन्जिनियर खासै चाहिदैन भनेर म इन्जिनियर चाहिँ फाल्थेँ। अब तपाईको विचारमा के छ त हैन? अब बिजनेस पर्सनलाई फाल्नुहुन्छ कि किन भन्दाखेरि चाहिँ we need teacher, doctor, engineer, scientist and leader, तर बिजनेस पर्सन नभए पनि चल्छ भन्ने कुरा पनि गर्न सक्नुहुन्छ है। यो चाहिँ तपाईकोमा है त। यो चाहिँ पेयरमा काम गर्ने कुरा भयो। 2. Work in a pair. Student A asks question using if plus past simple plus would verb. Student B replies the question, what would you do if you were a teacher? I would educate my students to fight against corruption and corrupted people. I will encourage them to hate such people भनेर छ। ओके, अब एको गरौँ। what if political leader? अब एले सोध्यो what would you do if you were a political leader? What would you do if you were a political leader? भनेर सोध्यो। अब बीले रिप्लाई गर्यो I would guide youngsters in the right path. I will guide the youngster in the right path. B. What if the prime minister? अब के चाहिँ गर्छौ त प्राइम मिनिस्टर भयो भने? What would you do? एले सोध्छ what would you do? You do if you were the prime minister. अब बीले रिप्लाई दिन्छ के त भन्दाखेरि I will try my best to run the country smoothly without disturbing public lives. I will fight against injustice and inequality. हैन यस्तै तपाईले धेरै कुरा गर्न सक्नुहुन्छ प्राइम मिनिस्टरको त। मैले अगाडि नै मेरो आफ्नै एक्जाम्पल दिइसके। Best to run the country smoothly without disturbing public lives. Okay, C को मैले भने what if the president of America भनेर सोधेको छ। what would you do if you were president of America भनेपछि म के गर्थेँ भन्दाखेरि I will send all immigrants to their
ओन कन्ट्रिज। अब इमिग्रेन्ट्स भनेको को भन्दाखेरि चाहिँ बाहिर अरू कुनै देशबाट गएर त्यहाँ बसेका है। म चाहिँ उनीहरूलाई सबैलाई आफ्नै देश पठाइदिन्थेँ। आई वुड सेन्ड अल द इमिग्रेन्ट्स टु देयर ओन कन्ट्री। डी, what if lost in desert? What would you do if you were lost in the desert? अब डेजर्टमा हरायो भने के गर्ने होला त? मैले एउटा फिल्ममा हेरेको थिएँ, त्यही नै त्यसकै आधारमा म तपाईँलाई एन्सर दिन्छु है त। आई विल ट्राई टु फाइन्ड माई वे विथ द हेल्प अफ फुटप्रिन्ट अर डिरेक्सन अफ सन। होइन, के त घामको छाया हेरेर चाहिँ कतापट्टि इस्ट छ कतापट्टि वेस्ट छ भन्ने चाहिँ पत्ता लाग्छ भन्ने चाहिँ एउटा थियो होइन। अनि मैले चाहिँ त्यही नै त्यसलाई नै लिएर इक्जाम्पल दिएँ। ओके, हामी अगाडि बढौँ। मेक 5 सेन्टेन्सेस एक्सप्रेस विसेस युजिङ इफ ओन्ली आई विस प्लस पास्ट सिम्पल। एक्जाम्पल हेरौँ त। इफ ओन्ली आई न्यू हर, आई विस आई ह्याड हिज सेल फोन नम्बर। ठिक छ। अब यस्तै गरी इफ ओन्ली आई न्यू हाउ टु युज अ कम्प्युटर। अब यसको बारेमा थोरै डिस्कस गरौँ है त। म एउटा इक्जाम्पल लेखेँ। इफ ओन्ली आई न्यू हाउ टु युज अ कम्प्युटर। इफ ओन्ली आई न्यू हाउ टु युज अ कम्प्युटर भनेको आई डोन्ट नो हाउ टु युज कम्प्युटर एन्ड आई वुड लाइक टु लर्न हाउ टु युज इट भनेर भनेको। मलाई अहिले कम्प्युटर चलाउन आउँदैन, तर मलाई चाहिँ कम्प्युटर चलाउने चाहिँ इच्छा छ। आई वुड लाइक टु लर्न हाउ टु युज इट होइन। यस्तै गरी इफ ओन्ली ही न्यू द ट्रुथ भनेपछि ही डजन्ट नो द ट्रुथ बट ही विसेस ही डिड भनेर भनिन्छ है। यो चाहिँ इफ ओन्ली को स्ट्रक्चर भयो। अब एकचोटि आई विसको हेरौँ न त। यहाँनिर आई विस आई ह्याड हिज सेल फोन नम्बर। Like, I wish I hadn't spent so much money last month। होइन, मैले चाहिँ स्पेन्ड गरिसकेँ, तर अहिले आएर चाहिँ मैले स्पेन्ड नगरेको भए हुन्थ्यो भनेर रिग्रेट गर्दैछु। मैले विस गरेको भए हुन्थ्यो। ठिक छ। ओके, अब आई विस आई ह्याड अ क्युट डटर होइन। अब भन्न सक्नुहुन्छ आई विस आई ह्याड अ केयरिङ हस्बेन्ड। आई विस आई ह्याड वर्क हार्डर वेन आई वाज एट स्कुल होइन। विस गर्ने त हो नि होइन। तपाईँले चाहिँ आफ्नो हिसाबमा विस गर्न सक्नुहुन्छ। ओके ल। 4, वी मे रिग्रेट युजिङ if plus past perfect plus would not have plus past participle. Look at the example below and express request for following situation. Feeling sleepy. अब तपाईँ चाहिँ क्लासरुम जानुभयो, एकदमै निन्द्रा लागेको छ। अब तपाईँले रिग्रेटलाई चाहिँ एक्सप्रेस गर्नुहुन्छ। आइ एम फिलिङ स्लिपी इफ आई ह्याडन्ट वाच्ड अ मुभी अन टिभी टिल late last night, I would not have slept in the class. Not get good grade in the exam. मैले राम्रोसँग पढेको भए चाहिँ मैले राम्रो पर्फर्म गर्थेँ नि त एक्जाममा। हो, अब रिग्रेट चाहिँ एक्सप्रेस गर्नु पर्यो। मैले इक्जाम्पल दिएँ। इफ आई ह्याड स्टडिड हार्ड I would have performed well in the exam. B, suffer from common cold. मैले चाहिँ हिजो आइसक्रिम नखाएको भए मलाई अहिले के त रुगाखोकी लाग्दैन थियो। If I hadn't eaten ice cream last night, I wouldn't have got common cold. है, यसरी तपाईँले गर्न सक्नुहुन्छ। हुन्छ। ओके। C, follow up activity.
Work in pair. Tell your partner that you did not do well in your exam because of your carelessness. Discuss what you would have done to perform well in exam. अब उसलाई चाहिँ रिग्रेट बताउनु पर्यो. If I had taken the study seriously, I would have done better in the exam. If I hadn't been careless in my study, I would not have suffered now. भन्ने यस्तै कुरा चाहिँ गर्न सक्नुहुन्छ है त आफ्नो साथीलाई चाहिँ भन्न सक्नुहुन्छ. अब हाम्रो राइटिङ भनेर छ नेक्स्टमा. Engage yourself. Look at the pictures. Can you recognize them? भनेर भनेको छ. हेर्नुहोस् त. Obviously एकदम सजिलो छ. First one is Mount Everest, सगरमाथा. Second is लुम्बिनी, कपिलवस्तुमा. हैन. Third one is चितवन नेशनल पार्क, सौराहा. And the last one is इलाम, हैन, टी गार्डन. तल छ. Now read the following news report and discuss the given question in pair भनेर भनेको छ. यहाँनिर क्वेसन दिएको छ. यसलाई चाहिँ डिस्कस गरौँ यति पढेर. हुन्छ. ओके. Nepal, must-see destination for 2016, recommends leading global magazine. Published December 8, 2015. Kathmandu, the National Geographic Traveler magazine has enlisted Nepal as one of the must-see destinations in the world for 2016. In its Cool List 2016, prepared for January-February 2016 issue of the UK-based travel magazine, Nepal has been placed 6th in the list of 16 cool destinations in the world. Tourist number to Nepal plummeted by 85% after the devastating earthquakes, but the country is once more open for business and safety visit, with a new government-backed website providing official updates on affected areas. One of the world's popular travel publications said, adding, "This is a nation that has long relied heavily on tourism, with many visitors lured by the chance to combine volunteerism with an adventure holiday in a stunning landscape." Chosen by its team of editors and writers, the hotly anticipated list of countries and cities also include Iran, Costa Rica, Washington DC, Ireland, Cuba, Shanghai, Mozambique, Saint Vincent, and the Grenadines, Bosnia and Herzegovina, Somshirt, Rio de Janeiro, Kazakhstan, Argentina, San Sebastian, and the Great Barrier Reef. We have scoured the planet for this year's must-see destination and come up with an eclectic list of top spots for culture, cuisine, festive celebrations, pristine coastline, and places to go. Some are obvious, some not so, but we think they should be top of anyone's travel plans in 2016 and beyond. The magazine quoted its editor, Pat Real, as saying, अब सोर्स के हो त भन्दाखेरि द हिमालयन टाइम्स है वेबसाइट पनि दिएको छ. अब यसको एन्सर हेरौँ. ए, when was the text written? कहिले लेखिएको थियो त? एकदमै सजिलो छ. कहिले? December 8, 2015. The text was written on December 8, 2015. Which website can you find this article on? कहाँ त भन्दाखेरि हेर्नुस् त www.thehimalayantimes.com. See, what is the text about? Text के को बारेमा हो त भन्दाखेरि the text is about, मैले यहाँ लेखेँ सिको. The text is about the recommendation of National Geographic Traveler magazine to enlist Nepal as one of the must-see destinations in the world for 2016. Is about the recommendation of the National Geographical
traveler magazine to enlist Nepal as one of the must-see destinations in the world for 2016. D. What is the headline of the article? Headline के छ त हेरौँ त. Nepal must-see destination for 2016 recommends leading global magazine भनेर छ. सजिलो छ. E. Which tense is used in the heading? कुन टेन्स छ त हेर्नुस् त. Recommends भनेपछि के आयो? सिम्पल प्रेजेन्ट टेन्स. Simple present tense. F. What is the source of the news? Source के हो त भन्दाखेरि the source of the news is the Himalayan Times. The Himalayan Times newspaper हो नि त त्यसको सोर्स हैन र? हो है त. ओके, अब हामी अगाडि बढौँ. टाइम फर राइटिङमा छ है. के छ भन्दाखेरि हेरौँ न त. Write a similar news report on Lionel Messi wins FIFA World Player Award for 5th time. Use the following clues to develop the report. यहाँनिर क्लू दिएको छ. Messi, 28 years old, Barcelona, Argentina forward, won the Ballon d'Or trophy on Monday, the world's best player भनेर डिफ्रेन्ट हिन्ट दिएको छ. र यसलाई युज गरेर चाहिँ हामीले एउटा न्युज रिपोर्ट तयार पार्नु पर्यो. मैले यहाँनिर एउटा स्याम्पल लिएको छु. यसलाई हेरेर तपाईहरुले चाहिँ केही हिन्ट लिनु होला है त. ओके, हेर्नुस्. टाइटल लियोनल मेसी विन्स फिफा वर्ल्ड प्लेयर अवार्ड फर 5th टाइम. कहिले पब्लिस भयो? February 5, 2017. अब कहाँबाट लेखियो? अर्जेन्टिना. वर्ल्ड्स फेमस फुटबल प्लेयर लियोनल मेसी, 29, won the Ballon d'Or trophy on Monday. He is Barcelona and Argentina forward. He became the world's best player 2015 for the 5th time. Before this, he had already won 4 straight FIFA awards from 2009 to 2012 continuously. It is incredible that it's my 5th time. It's a very special moment for me to be back on stage, Messi said in his acceptance speech. He had scored 41.33% of total voting points in a 23-candidate ballot, whereas Ronaldo has secured second position with 27.76%. Neymar, Messi's Barcelona teammate, stands in the third position with 7.86%. Voting was conducted by national team captains and coaches. Plus, journalists were also invited from FIFA member countries भनेर भनेको छ. यो चाहिँ मैले माथिको जस्तो हामीलाई हिन्ट दिएको छ त्यसकै आधारमा लेखेँ है. ठीक छ. ओके, अब let's move to follow-up activity मा. Prepare a brief news report on an event that has recently happened in your locality. Then present it to your class भनेर भनेको छ. अब हाम्रो लोकालिटीमा केही भएको छ भने तपाईले लेख्न सक्नुहुन्छ. जस्तै म एउटा एक्जाम्पल लिन्छु. ट्यालेन्टेड स्टुडेन्ट्स अवार्ड मेडल्स भनेर चाहिँ टाइटल छ है त. काठमाडौँ. ट्यालेन्टेड स्टुडेन्ट्स बिलोङ्गिङ टु schools of Kathmandu district were awarded medal in a colorful ceremony held in Kathmandu today. The top 3 students who had scored excellent grades in the secondary education examination SEE held last year were recognized with gold, silver, bronze medals by an organization known as Institute of Science and Technology. The best among the best was Megha Gurung from Sagun School. She was awarded with a gold medal. Similarly, Sanukaji Sherpa from SPS School and Santi Rana from JP School were awarded with silver medal and bronze medal respectively. The Chief Guest District Education Officer congratulated the awardees after the distributed medals.
भनेर यस्तै गरी हाम्रो चाहिँ अवार्ड फङ्सन भएको थियो भनेर चाहिँ लेख्न सक्नुहुन्छ अर एनिथिङ हैन केही कुरा भएको थियो हैन ब्लड डोनेसनको कुरा होला हेल्थ क्याम्प होला हैन क्लिन स्यानिटेसन क्लिनको कुरा होला हैन एनिथिङ तपाईले चाहिँ लेख्न सक्नुहुन्छ है त न्युज रिपोर्ट सो प्रोजेक्ट वर्कमा चाहिँ अब दिस इज फर यु हैन यहाँनेरि पढ्नु होला के भनेको छ त भन्दाखेरि कलेक्ट न्युज फ्रम 2 नेशनल इंग्लिश न्यूज़पेपर्स गॉट द interesting stories from paper. Now design a front page of newspaper by pasting the cutouts and writing the basic information like date, day, price, etc. है यो चाहिँ मैले चाहिँ तपाईको लागि छोडिदिएँ र अब जाँदा जाँदै हामी रमाइलो गरेर जाउँ हैन फन कर्नर छ रमाइलो कुना हैन नामै फन कर्नर भनेपछि त गर्नु पर्यो नि हैन ओके हेरौँ न फन कर्नरमा के छ 1 स्टडी द फलोइङ इडियोम्याटिक एक्सप्रेसन एन्ड द मिनिङ टु फिल अन्डर द वेदर भनेको के हो त फिल सिक नट वेल टु कस्ट एन आर्म एन्ड अ लेग हेर्नुहोस् त हात र खुट्टा नै कस्ट गर्यो भनेको चाहिँ एक्सट्रिमली एक्सपेन्सिभ सी आई टु आई भनेको एग्री विथ समवन गेट द बल रोलिङ स्टार्ट समथिङ स्पेसली अ कन्भर्सेसन or a social event to kill 2 birds with 1 stone हैन एउटा ढुङ्गाले चाहिँ दुईटा के त चरा मार्नु भनेको चाहिँ टु सल्भ 2 प्रब्लम्स एट वन्स है यस्तै गरी हामीले चाहिँ नेपाल अनलाइन स्कुलमै चाहिँ अबाउट 30 भिडियोजहरु चाहिँ इडियम्स एन्ड फ्रेजेसको बारेमा छ यु क्यान चेक द्याट आउट है तपाईले हेर्न सक्नुहुन्छ 2 Now complete the following sentences by supplying the suitable idiomatic expression given above. A. Fuel these days. Fuel के छ त एकदमै एक्सपेन्सिभ छ एकदमै एक्सपेन्सिभ भन्नको लागि fuel these days is costing an arm and a leg भनेको एकदमै एक्सपेन्सिभ छ भन्ने कुरा बुझिन्छ B. I'm going to stay home because म चाहिँ आज बिरामी फिल गरिरहेको छु तर यसलाई चाहिँ इडियोम्याटिक रूपमा हामीले राख्नु पर्यो भनेपछि because I am feeling under the weather today हेरौँ त because I am feeling under the weather today C by visiting Mogu I enjoy the beauty of nature and also spend time with my old friends there हेर्नुस् त अब मुगु गएर चाहिँ उसले काम चाहिँ एउटा गर्यो तर दुईटा फाइदा पायो भनेपछि किल 2 birds with 1 stone अब नेपालीमा भन्नु पर्दाखेरि सर्प पनि मर्ने लट्ठी पनि नबाचिने भन्ने उखान छ नि हो ठ्याक्कै त्यही भनेको हो by visiting Mogu I killed यो लिटरली किल गर्ने हैन इडियोम्याटिक रूपमा चाहिँ किल गर्ने हो है फेरि I killed 2 birds with 1 stone भनेपछि D my father and I see eye to eye on most thing भनेको हामी एग्री गर्छौं see eye to eye on most thing E There was a quiet atmosphere in the party, so I decided to get the ball rolling. And got up to dance. है ल अब यसको बारेमा धेरै पढ्न मन छ भने चाहिँ तपाईले कमेन्ट गर्न सक्नुहुन्छ हामी चाहिँ इडियम्स एन्ड फ्रेजेसको अरु पनि भिडियो लिएर आउने छौं है त यो चाहिँ एकदमै रमाइलो वाला छ अब यति भन्दै हामीले च्याप्टर 7 पनि कम्प्लिट गर्यौं है अब च्याप्टर 7 मा तपाईले नबुझ्नु भएको के छ तपाईलाई गाह्रो सारो अप्ठ्यारो केही भएको छ भनेदेखि यु क्यान आस्क अस कमेन्ट गर्न सक्नुहुन्छ हामीलाई चाहिँ फोन गरेर पनि भन्न सक्नुहुन्छ हाम्रो फोन नम्बर तल डिस्क्रिप्सनमा दिएको छ र केही नबुझ्नु भएको छ सानो भन्दा सानो र मैले केही छुट्याएँ र केही क्वेशन सोध्न चाहनुहुन्छ भने पनि कमेन्ट गर्नुहोस् वी विल रिप्लाई यु with the answer त्यति भन्दै मैले यो भिडियो यही टुङ्गाएँ थ्यांक यू सो मच फर वाचिङ until next time goodbye keep learning
जय चन्द्र सूर्य, पिस।